Greetings. God richly bless you. तपाईहरुलाई अभिवादन छ र परमेश्वरले एकदम प्रशस्ततासँग तपाईहरुलाई आशीष दिनुभएको होस्। We are in our third lesson, which is actually my fifth session on leadership. आज चाहिँ हामी तेस्रो पाठमा चाहिँ आइपुगेका छौं हाम्रो अध्ययनको भागमा, तर यो चाहिँ हाम्रो 5औं नम्बरको हाम्रो सेसन चाहिँ हो। Our subject today is the administration of leadership. आजको हाम्रो विषयवस्तुको शीर्षक रहेको छ कसरी हामी Administration of leadership. अब हामी अगुवापनको प्रबन्धक भन्ने विषयमा चाहिँ आज हामी हेर्न गइरहेका छौं। There are many books on success. अनि त्यहाँनिर धेरै यस्ता किताबहरू छन् जो चाहिँ एकदम सफल छन्। There are good books on leadership. त्यहाँनिर अगुवापनको विषयमा धेरै असल किताबहरू पनि छन्। But we find a book in the Bible called the Book of Nehemiah that is an excellent book on leadership or administration. त्यहाँनिर बाइबलमा पनि धेरै त्यस्ता बुकहरू छन्, त्यो मध्ये पनि एउटा बुक छ, किताब छ जुन चाहिँ नेहेमियाको पुस्तक हो, जो चाहिँ एउटा असल अगुवापन अथवा असल प्रबन्धकको किताब भनेर चाहिँ हामी त्यसलाई चिन्न सक्दछौं। So we're using Nehemiah chapter 3 to look at how Nehemiah administered the work that he had, which was the rebuilding of the walls of Jerusalem. आज हामी हेर्ने छौं नेहेमियाको पुस्तकबाट कि कसरी नेहेमियाले त्यहाँनिर भत्किएको यरुशलेमका पर्खालहरू फेरि पनि पुनर्निर्माण गर्नको लागि उनले कसरी त्यहाँनिर एउटा प्रबन्धकको अथवा असल एउटा अगुवाको भूमिका निर्वाह गरेका छन् त। Nehemiah was tasked with the job of rebuilding the walls of Jerusalem. अब त्यहाँनिर हामी हेर्छौं भने नेहेमिया त्यो काममा थिए, त्यो भत्किएको जो यरुशलेमको पर्खालहरू थियो जो चाहिँ पुनर्निर्माण गर्ने कार्यमा। We talked about Haggai and the rebuilding of the temple. हामीले गएका हप्तामा त्यो हग्गैको विषयमा चाहिँ हामीले हेरेका थियौं, जसले चाहिँ भत्किएको मन्दिरलाई पुनर्निर्माण गर्ने कार्य गरेका थिए। Nehemiah was born in exile. अनि हामी हेर्छौं भने नेहेमिया चाहिँ त्यो हेर्छौं भने त्यो कैदमा चाहिँ एउटा जन्मिएका थिए, And प्रवासीमा जन्मिएका थिए। he was the cupbearer to a king. अनि उनी चाहिँ एउटा राजालाई त्यहाँनिर दाखमध्ये टकार्ने चाहिँ उनले एउटा कार्य चाहिँ गर्दथे। And we will examine this later as we talk about Nehemiah and some of his qualities of leadership. हामी चाहिँ नेहेमियाको विषयमा फेरि यसको विषयमा चाहिँ हामी पछि फेरि हामी हेर्ने छौं, एकदमै पछितिर हामी हेर्ने छौं यसको विषयमा चाहिँ। But right now we want to see how he actually did the work. तर अहिलेको भागमा चाहिँ हामी नेहेमियाले कसरी चाहिँ यहाँ कार्य गरेका छन् त्यो विषयमा चाहिँ हामी हेर्ने छौं। And the first principle that we see that he utilized was the principle of coordination. हामी यहाँनिर हेर्दछौं भने नेहेमियाले आफ्नो अगुवाईपनमा सबैभन्दा पहिला प्रयोग गरेको पहिलो नम्बर चाहिँ रहेको छ समन्वय। So when you read Nehemiah chapter 3, जब तपाईले नेहेमियाको पुस्तक 3 अध्याय पढ्नुहुन्छ, we see, let's just read a little bit of this so you get what I'm talking about. आउनुस् हामी एकछिन चाहिँ केही पढ्न अलिकति पढौं हैन, ताकि मैले केसको विषयमा बोल्दै छु त तपाईहरुले जान्न सक्नु भएको होस्। Okay. So let's start with verse 2. अब हामी नेहेमियाको पुस्तक 3 अध्यायको 2 पददेखि हामी सुरु गर्ने छौं यो समयमा। Next to Eliashib, the men of Jericho built, and next to them Zakur, the son of Imri, built. एरियोका मानिसहरूले त्यसैसँग जोडिएको भाग बनाए,
र इम्रीका छोरा जक्कुरले अर्को भाग बनाए। Also, verse 3, also the sons of Hassanah built the fish gate. They laid its beams and hung its doors with its bolts and bars. And माछा next ढोक to, I'm sorry, in verse 4, and next to them, Merimot, the son of Urijah, the son of Koz, made repairs. माछा ढोका चाहिँ हस्सेनाका छोराहरूले पुनर्निर्माण गरे। तिनीहरूले त्यसका 70हरू बसाले र त्यसका छेस्किनी र अग्लाहरू लगाएर ढोकाहरू खडा गरे। उरियाका छोरा हक्कोसका नाति मरिमोतलले अर्को भाग मर्मत गरे। So you can continue to read and you will see these words repeated over and over again. Next to them, next to them, next to them. अनि यदि तपाईले यहाँनिर पढ्नु भयो भने अनि यहाँनिर यही शब्दहरू चाहिँ एकदम दोहोरिएको छ। त्यो शब्द चाहिँ त्यो भाग तिनीहरूले बनाए अनि त्यसपछि तिनीहरूले बनाए र तिनीहरूले बनाए भनेर चाहिँ लेखिएको छ। This was coordination. यसलाई नै समन्वय गर्नु भनेर चाहिँ भन्दछ। Nehemiah had different types of people with different talents and different abilities to get the job done. त्यो पर्खाल पुनर्निर्माण गर्नको लागि नेहेम्यासँग चाहिँ धेरै प्रकारका मान्छेहरू चाहिँ थिए। धेरै संस्कृतिबाटका थिए, धेरै त्यहाँनिर जातिका मान्छेहरू त्यस ठाउँमा थिए। Now, when you read this passage, there are so many Hebrew names that are difficult for us to pronounce. अनि यहाँनिर जब तपाईले यो अध्याय पढ्नु हुँदछ भनेपछि यहाँनिर हिब्रू नामहरू धेरै छन् जो चाहिँ हामीलाई उच्चारण गर्न एकदम अप्ठ्यारो पनि हुँदछ। So do not stumble over the names. There is a reason why they are here. अनि त्यहाँनिर त्यो नामहरू चाहिँ किन यस्तो छ भनेर चाहिँ त्यो कुराले चाहिँ तपाईहरु नगर्नुस्। But look at what they were doing, what they were accomplishing. नामसँग नअट्किनुस् कति अप्ठ्यारो नाम रहेछ पढ्नलाई भनेर, तर त्यो कुरामा ध्यान दिनुहोस् तिनीहरूले के गरेका छन् त। Nehemiah made it easy for people to do the work. नेहेम्याले त्यहाँनिर सबै प्रकारका मानिसहरूलाई त्यो कार्य गर्नको लागि सजिलो वातावरण चाहिँ निर्माण गरिदिएका छन्। He put people in different places so they would and coordinated that effort so that they would all work together with one goal. अनि उनले चाहिँ धेरै प्रकारका मान्छेहरूलाई धेरै ठाउँमा राखेर काम लगाएका छन्। अनि तर पनि त्यहाँनिर एउटै उद्देश्य पूरा गर्नको निम्ति उनीले त्यहाँनिर सबैलाई चाहिँ समन्वयमा ल्याएका छन्। The church must coordinate efforts for maximum effectiveness. त्यसैले हामीले पनि मण्डलीमा त्यस्तो प्रकारको समन्वय मिलाउनु पर्यो, त्यस्तो प्रकारले प्रबन्ध मिलाउनु पर्यो ताकि धेरै चाहिँ त्यहाँनिर प्रभाव हुन सकोस् त्यो समन्वयले। As your church grows, you will have a church staff. यदि तपाईको मण्डली चाहिँ वृद्धि हुँदै गयो भने तपाईको मण्डलीमा धेरै कर्मचारीहरू हुनुपर्ने छ। Coordinating responsibilities is a very important key to building a good staff. तपाईहरुलाई यो कुरा थाहा होस् कि कुनै पनि ठाउँमा समन्वय गर्ने अथवा प्रबन्ध मिलाउने कार्य भनेको चाहिँ एकदमै चाहिँ ठूलो उत्तरदायित्व हो। Remember that people have different talents. यो कुरा सम्झिनुहोस् किनभने प्रत्येक मानिसमा फरक प्रकारको ट्यालेन्ट हुँदछ। Everyone is not the same. प्रत्येक मानिसहरू एउटै हुँदैन। And sometimes we seem to forget this. अनि यो विषयवस्तुमा चाहिँ हामीले यो कुरा बिर्सिनु पर्दछ। We are all members of the body of Jesus Christ. हामीले यो कुरा सम्झन पर्दछ कि हामी सबै व्यक्तिहरू, हामी सबै मानिसहरू छौं जो चाहिँ हामी ख्रीष्टका शरीरहरू हौं, शरीर हौं। Each one of us has a different function. अनि हामी सबैसँग चाहिँ फरक प्रकारको कार्य चाहिँ हामीले गर्नु पर्दछ, हामी सबैले। And you who are pastors, you have in your church people with diverse gifts and talents. अनि यदि तपाई चाहिँ मण्डलीको पास्टर हुनुहुन्छ भने अनि तपाईको मण्डलीमा भएका मानिसहरूसँग धेरै प्रकारको वरदानहरू हुन सक्छ, धेरै प्रकारका त्यस्ता ज्ञानहरू र ट्यालेन्टहरू हुन सक्दछ।
And it is your job to coordinate those for maximum effectiveness. अनि यहाँनिर चाहिँ तपाईँको अगुवाको चाहिँ एउटा जिम्मेवारी हुन्छ ती सबै प्रकारका वरदानहरूलाई लिएर ट्यालेन्टहरूलाई लिएर समन्वय गरेर ती सबैले चाहिँ असल प्रभावको कार्य चाहिँ हुन सकोस् त्यो समन्वय तपाईँले गर्न सक्नु पर्दछ. The second principle that Nehemiah used was cooperation. अब यहाँनिर हामी हेर्दछौँ भने दोस्रो सिद्धान्त जो चाहिँ यो पर्खाल पुनर्निर्माण गर्दाखेरि नेहेम्याले अपनाएका छन् त्यो दोस्रो बुदा चाहिँ रहेको छ साझेदारी कोअपरेसन. Yes, so coordination is coordinating different groups to do different pieces of the different jobs. But cooperation is getting those different people to work together to do one thing. ओके अनि यहाँनिर समन्वय भनेको चाहिँ यो हो कि फरक फरक प्रकारका मान्छेहरूलाई फरक फरक तरिकाले एउटै उद्देश्य पूरा गर्नको लागि के गर्नु त तिनीहरूलाई प्रयोग गर्नु. तर साझेदारी भनेको सबै फरक फरक प्रकारका मान्छेहरूलाई एकै ठाउँमा लिएर साझेदारी गराउनु. So Nehemiah had priests, he had Levites, he had rulers. Go ahead. नेहेम्यासँग चाहिँ त्यहाँनिर पुजारी पनि थिए, लेवीहरू पनि थिए, अनि त्यहाँनिर शासकहरू पनि थिए. He had guards, he had farmers, he had goldsmiths. या अनि उनीहरूसँग सिपाहीहरू पनि थिए, अनि किसानहरू पनि थिए, सुन बनाउने व्यक्तिहरू पनि थिए. Pharmacists, merchants, men and women who were to work together. अनि धेरै प्रकारका मान्छेहरू चाहिँ थिए त्यहाँनिर महिला पुरुष हैन खेतबारीमा काम गर्ने सबै प्रकारका मान्छे चाहिँ त्यो कार्य गर्नको निम्ति त्यहाँ थिए. The key to Nehemiah's success was the getting these different groups to cooperate with a common objective. या अब यहाँनिर नेहेम्या चाहिँ एकदमै पूर्ण तरिकाले सफल हुनुको एउटा मात्र त्यहाँनिर कारण छ किनभने फरक प्रकारका मान्छेलाई फरक चाहिँ त्यो वरदान भएका मान्छेहरूलाई एउटै उद्देश्यको निम्ति उनले साझेदारी बनाएर चाहिँ लगाएका छन्. The common objective was to rebuild the walls and replace the gates that had been burned. अब एउटै उद्देश्य साझा उद्देश्य भनेको चाहिँ के थियो भनेपछि भत्किएका पर्खालहरू पुनर्निर्माण गर्नु र त्यसको गेट चाहिँ बनाउनु. Nehemiah was a great leader, but even he was not 100% successful. अनि उहाँ नेहेम्या चाहिँ के हुनुहुन्छ एउटा एउटा महान अगुवा हुनुहुन्छ तर उहाँ 100% सफल पनि होइन. In verse 5, we're in chapter 3 of Nehemiah, it says, next to them the Tekoites made repairs, but their nobles did not put their shoulders to the work of their Lord. अनि नेहेम्याको पुस्तक 3 अध्यायको 5 पदमा हामीले यहाँनिर पाउँदछौं तकोका मानिसहरूले अर्को भाग मर्मत गरे तर तिनीहरूका भारदारहरू चाहिँ आफ्नो नाइकेहरूको निर्देशनमा काम गरेर आफैलाई नीच तुलाउन मानेनन्. So Nehemiah was successful in getting almost all the people to work, but there were some, these nobles, who refused to be engaged in the work. हामी यहाँनिर हेर्दछौं भने नेहेम्याले हैन त्यहाँनिर काम चाहिँ अलमोस्ट त्यहाँनिर पूरा गर्न खोजिरहेका छन् तर पनि यहाँनिर केही त्यस्ता व्यक्तिहरू छन् हैन जसले चाहिँ आफैलाई नीच तुल्याउन मानेनन् तिनीहरूको निर्देशनमा कार्य गर्न सकेनन् भनेको छ. The third principle was the principle of commendation. अब हामी तेस्रो सिद्धान्त जो चाहिँ नेहेम्याले लगाएका थियो त्यो चाहिँ प्रशंसा भन्ने हुन्छ त्यसको विषयमा चाहिँ हेर्ने छौं. Nehemiah knew the names of all the leaders. नेहेम्यालाई थाहा थियो त्यहाँ जति पनि अगुवाहरू नेहेम्याले काममा लगाएका थिए ती सबैका नाम चाहिँ उनलाई थाहा थियो. But he did not know the names of all the people. तर त्यहाँनिर त्यो भित्र भएका जति पनि मानिसहरू थिए ती मानिसहरूको नाम चाहिँ उनलाई थाहा थिएन सबैको. In a growing church, you cannot know all the names of the people, but you certainly know the leaders that you have trained and who assist you.
तपाईहरुको मण्डली जब वृद्धि हुँदै जानेछ, तपाईहरुलाई सबै मान्छेको नाम, मण्डली भित्रका मानिसहरुको नाम थाहा नहुन सक्दछ, तर तपाईहरुलाई त्यहाँनिर भएका त्यस्ता अगुवाहरू जसलाई चाहिँ तपाईले तालिम दिनुभएको छ आफ्नो मण्डली भित्र, जसले चाहिँ तपाईलाई सहयोगीपनमा कार्यमा चाहिँ सहयोग गरिराख्नु भएको छ, तिनीहरुको चाहिँ थाहा हुँदछ। That is why you need to train leaders to assist you as the church grows. त्यसै कारणले गर्दाखेरि तपाईहरुले चाहिँ आफ्नो मण्डलीका अगुवाहरूलाई चाहिँ तालिम दिनु पर्दछ ताकि तपाईको मण्डली चाहिँ वृद्धि हुन सकोस्। Now, why do we have all these Hebrew names listed or talked about in Nehemiah? अब हामीले एउटा कुरा विचार गरौँ, किन यहाँ हिब्रू नामहरू नेहेमियाको पुस्तकमा यसरी विवरण सहित दिएको होला त? Nehemiah commended the people for the work they had done. अनि यहाँनिर हामी हेर्छौं भनेदेखि नेहेमियाले जति पनि यहाँनिर मान्छेहरूले नेहेमियाको निम्ति त्यहाँ काम गरे, पर्खाल पुनर्निर्माण गर्ने, ती सबैलाई चाहिँ उनले प्रशंसा गरेका छन्। The names of these people we are reading today. आज चाहिँ हामीले यहाँ भएका मान्छेहरूका नाम चाहिँ पुरै पढ्न गइरहेका छौं। Nehemiah would commend people for that work that they had done. किनभने नेहेमियाले चाहिँ ती मान्छेहरूको यहाँ प्रशंसा गरेका छन् जसले चाहिँ कार्यहरू पूरा गरेका छन् यो कार्य। And it is very important that you commend or praise people for a job well done. अनि किनभने यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो जसले चाहिँ त्यो कार्य पूरा गर्दछ, त्यो व्यक्तिलाई चाहिँ प्रशंसा गर्नु, त्यो व्यक्तिलाई चाहिँ हैन उचाल्नु चाहिँ एउटा असल यो चाहिँ महत्त्वपूर्ण कुरा हो अगुवापनको। Now in some parts of the world, in certain nationalities, this is not practiced too much. हामी हेर्छौं भने यो संसारका धेरै भागहरूमा, धेरै राष्ट्रहरूमा यो प्रशंसा गर्ने कार्यलाई चाहिँ अभ्यासमा ल्याइँदैन। For example, people who are Russian or Ukrainians many times do not commend their children if they do a good job. They expect them to do a good job. Yeah. अनि हामी हेर्छौं भने युक्रेन अनि त्यसपछि रसियन देशका मान्छेहरू जो छन् हैन, उनीहरूले चाहिँ आफ्नो बच्चाबच्चीहरूले जे कुरा गर्छन् त्यसको निम्ति प्रशंसा गर्दैनन्, अझै असल गरोस् भन्ने कुराको अपेक्षा चाहिँ गरिरहेका हुन्छन् बिना प्रशंसा। And I would say that people in Germany are somewhat like that as well. अनि म भन्न सक्छु हैन, जर्मनमा र अरु देशका मान्छेहरू पनि यस्तै छन् होला सायद। If you do something wrong, you will know about it. यदि तपाईले केही गलत गर्नुभयो भने तपाईलाई त्यो विषयमा थाहा हुनेछ। If you do a good job, it was expected of you. Yeah. यदि तपाईले असल कार्य गर्नुहुन्छ भने तपाई प्रशंसाको योग्य पनि हुनुहुन्छ। That's how I grew up. अनि त्यस्तै गरी चाहिँ म हुर्किए बिना प्रशंसा सायद है। Now, Americans tend to praise people maybe too much. अनि हैन अमेरिकनहरुले चाहिँ प्रशंसा त गर्छन् सायद अलि ज्यादै गर्छन् के जस्तो लाग्छ भन्नुहुन्छ। Even for the smallest thing. सानो कुराको निम्ति पनि इभन। Their child drew 2 little lines on a piece of paper. Wow, it's so wonderful. अनि यदि त्यहाँनिर चाहिँ हैन उसको सानो बच्चाले चाहिँ 2 लाइन लेख्यो भने पनि ओहो कति राम्रो भनेर चाहिँ प्रशंसा हुन्छ। Well, we need to commend people for a job done, especially an honest, good job. त्यसै कारणले गर्दाखेरि जसले इमानदार भएर कसैले कुनै पनि कार्य पूरा गर्दछ भने हामीले प्रशंसा गर्नु चाहिँ त्यो मानिसलाई उचाल्नु चाहिँ अति आवश्यक छ। Because this will encourage people. किनभने यसले चाहिँ मानिसलाई उत्साह दिदछ। Let's look at verses 13 and 14. How Nehemiah commended people for the work they had done. आउनुस् हामी नेहेमियाको पुस्तक 3 अध्यायको 13 र 14 पद यो समयमा हेर्ने छौं कि कसरी नेहेमियाले चाहिँ ती मानिसहरूलाई चाहिँ प्रशंसा गरेका छन् त। Verse 13, Hanan and the inhabitants of Zanoah repaired the valley gate. They built it, hung its doors with its bolts and bars, and repaired 1,000 cubits of the wall as far as the refuse gate. 13 पदले यसरी बताउँदछ, बेसी ढोका चाहिँ हानुन र जोनाहाका बासिन्दाहरूले मर्मत गरे, तिनीहरूले त्यो पुनर्निर्माण गरे र छेस्केनीहरू र अग्लाहरू लगाए त्यसका ढोकाहरू बसाले र फोहोर ढोकासम्मै 450 मिटर लामो पर्खाल मर्मत गरे। And then
it gives us other people's names who repaired the refuse gate and who built and hung its doors and its bolts and bars. अनि त्यहाँनिर हामी हेर्छौँ भनेदेखि होइन उनीहरूले चाहिँ ती ढोकाहरू बनाए अरूहरूले पनि र पर्खालहरू चाहिँ मर्मत गरे. So he gives equal praise for equal effort. यहाँनिर नेहेम्याले चाहिँ जे कार्य गरेका छन् त्यही कार्य अनुसारको बराबरी जो प्रशंसा पाउनु पर्ने छ त्यो प्रशंसा चाहिँ उनले मानिसहरूलाई दिएका छन्. And even we are still reading about these people that did this work. अनि हामीले यहाँनिर पढिरहेका छौँ यी मानिसहरूले जे कार्य गरिरहेका छन् यिनको प्रशंसाको बारेमा पनि. Their names ended up in the Bible. किनभने तिनीहरूको नाम चाहिँ बाइबलमा दिएको छ. So we see that both were the ones that did a long stretch of wall and the ones that did the refuse gate, they both were praised equally by Nehemiah. अनि यहाँनिर चाहिँ नेहेम्याद्वारा जसले चाहिँ ढोकाहरू निर्माण गरे, जसले पर्खाल निर्माण गरे, जसले जे गरे त्यहाँनिर निर्माण गर्ने कार्यमा जे कार्य गरे त्यही अनुसारको कार्य अनुसारको जुन प्रशंसा पाउनु पर्थ्यो त्यो बराबरीको प्रशंसा नेहेम्याले मानिसहरूलाई दिएका छन्. Commendation will help you to encourage people and and they will want to do more in the church. अनि प्रशंसा भन्ने जुन शब्द हुन्छ प्रशंसा भन्ने शब्दले जहिले पनि मानिसहरूलाई चाहिँ एउटा उत्साह दिन्छ अनि त्यो भन्दा ज्यादा गर्नको निम्ति चाहिँ साहस प्रदान चाहिँ गर्दछ. Number 4, completion. नम्बर 4 मा चाहिँ हामी अहिले हेर्न गइरहेका छौं काम पूरा गर्नु. The job was completed in 52 days. यहाँनिर यो कार्य चाहिँ 52 दिनमा पूरा भएको छ. It's very important that we have a completion goal. यो चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण कुरा हो कि पूरा गर्ने उद्देश्य चाहिँ त्यहाँनिर हुनु पर्दछ. People will be more willing to accept responsibility if you give them a time frame, a completion goal, a time when it will be finished. यदि तपाईले मानिसहरूलाई यति समयभित्र हामीले यो उद्देश्य पूरा गर्नुपर्छ भनेर समय तोक्नु भयो भने मानिसहरू अझै त्यसमा चाहिँ उत्साहित हुँदछन् त्यो कुरा गर्नको निम्ति. Now, I know that in some countries when church buildings are built, it takes a long time. मलाई थाहा छ कुनै पनि देशमा हामी हेर्छौं भनेदेखि कसैले पनि मण्डली भवन बनाउँदै हुनुहुन्छ भने त्यो भवन बनाउँदाखेरि धेरै समय चाहिँ त्यहाँनिर लाग्दछ. So I would suggest, if that is what you are doing, to set a goal by a certain date to complete the foundation, for example. अनि म चाहिँ चाहन्छु कि हैन तपाईहरुले त्यहाँनिर के गर्नुस् भन्दाखेरि कुनै पनि कार्यहरु सुरु गर्नुहुन्छ भनेदेखि त्यहाँनिर यति दिनमा चाहिँ पूरा गर्नुपर्छ भनेर एउटा पूर्ण तरिकाको काम पूरा गर्ने उद्देश्य चाहिँ बनाउनु पर्दछ. By a certain date to finish the walls. अनि जस्तो चाहिँ यहाँ भनेको छ हैन केही पर्खालहरु बनाउनको निम्ति चाहिँ त्यो दिनहरु चाहिँ तोक्नु. By a certain date to put the roof. अनि हुन सक्छ हैन त्यो छत बनाउँदाखेरि चाहिँ यति दिन भनेर तोक्नु पर्ने हुन्छ. And when that goal is reached, you could even have a celebration just to encourage the people. अनि जुन दिनमा चाहिँ त्यो कार्य चाहिँ सकिन्छ हैन त्यो दिनमा चाहिँ एउटा ठूलो उत्सव चाहिँ त्यहाँनिर तपाईहरुले मनाउन सक्नुहुन्छ जसले गर्दा मानिसहरुलाई चाहिँ उत्साह मिलोस्. The fifth principle that we find was utilized by Nehemiah was good communication. So communication, our fifth principle is communication. नेहेम्याले चाहिँ जुन कार्य गरे त्यो कार्यमा उनले प्रयोग गरेको पाँचौं नम्बरको सिद्धान्त चाहिँ रहेको थियो असल संचार हुनु चाहिँ अति आवश्यक छ. One of the most difficult things for some people is to communicate in simple terms. अनि यो चाहिँ एउटा कति व्यक्तिहरुको लागि यो चाहिँ एउटा अप्ठ्यारो चीज हो संचार भनेको कि मानिसहरुसँग गएर चाहिँ संचार गर्नु. Some people have the ability to take a complex thing, a complex project, and put it in very simple terms so the average person can understand.
Can you repeat? Some people have the ability of explaining a difficult job in very simple, clear terms. ओके अनि कति मान्छेसँग संचारको यस्तो वरदान हुन्छ कि एकदम अप्ठ्यारोसँग गरेको कार्यलाई पनि एकदम सजिलो तरिकाले सरर उहाँहरूले चाहिँ बताइदिनुहुन्छ They bring the problem down to manageable size. किनभने उनीहरूले चाहिँ त्यहाँ भित्र भएका जति पनि समस्याका कुराहरू थिए तिनीहरूलाई चाहिँ समाधान गरेर चाहिँ एकदम तल राख्छन् But some people have the opposite talent. They take a simple thing and make it very complicated. तर मान्छेहरू चाहिँ कतिमा चाहिँ यस्तो वरदान पनि हुँदछ कि जसले सानो कुरालाई पनि लिएर एकदम ठुलो प्रकारको चाहिँ एउटा एउटा ठुलो प्रकारले चाहिँ उनीहरूले ल्याउँछन् इस्यु बनाइदिन्छन् Clear communication is very important. त्यसै कारणले एउटा स्वस्थ संचार एउटा चाहिँ सफा संचार चाहिँ हाम्रो लागि अति आवश्यक चीज हो You must communicate the vision that God has given you so that the people will know the vision and run with it. They will work with you to fulfill the vision. अनि यसै कारणले चाहिँ तपाईहरुले त्यो दर्शन चाहिँ मानिसहरुसँग स्पष्टसँग भन्नुपर्छ जसले गर्दा मानिसहरुले चाहिँ त्यो स्पष्टसँग बुझ्न सकुन् र उनीहरु चाहिँ त्यो दर्शनमा चाहिँ दौड्न सकेका हुन् When you speak, you can use gestures. For example, moving the hands or moving your body in some way when you talk. अनि जब चाहिँ तपाई मान्छेहरुसँग संचार गर्नुहुन्छ त्यतिखेर तपाईले चाहिँ आफ्नो शरीरहरु हल्लाएर हाउभाउहरु दिएर चाहिँ तपाई बोल्न सक्नुहुन्छ So communication is not just words but also gestures, behavior. या अनि संचार भनेको चाहिँ यो बोल्नु मात्रै नभएर यो एउटा व्यवहार र स्वभाव पनि हो We can utilize a chalkboard, we could use PowerPoint, we could use a projector with an outline or a picture. तपाई र मैले संचार गर्दाखेरि हामीले चकबोर्डको पनि प्रयोग गर्न सक्छौं अनि हामीले प्रोजेक्टरको पनि प्रयोग गर्न सक्छौं अनि हामीले त्यहाँ भएका पावरपोइन्टहरुबाट एउटा आउटलाइनहरु बनाएर विषयवस्तुहरु बनाएर हामीले जसरी पनि त्यहाँनिर चाहिँ हामीले संचार चाहिँ गर्न सक्छौं This is especially important if you are teaching children. अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा पनि हो संचार भन्ने जब चाहिँ विशेष गरी तपाईले बच्चा-बच्चीलाई चाहिँ सिकाइराख्नु भएको हुन्छ Children need figurines, they need pictures, they need examples that they can see, they can touch. किनभनेदेखि जब बच्चाहरु सिक्ने क्रममा हुन्छन् भनेदेखि उनीहरुलाई सिक्नको लागि त्यहाँनिर एउटा तस्बिर चाहिन्छ उदाहरणहरु चाहिन्छ ताकि तिनीहरु चाहिँ सिकाइ गर्न सकुन् So good communication is extremely important for leader. त्यसै कारणले हामी भन्न सक्दछौं कि एउटा अगुवाको लागि एउटा असल अगुवाईपनमा स्पष्ट संचार हुनु चाहिँ अति जरुरी रहेको छ There are three barriers to good communication. त्यहाँनिर तीनवटा त्यस्ता बाधाहरु छन् जसले चाहिँ एउटा स्पष्ट संचारलाई चाहिँ बाधा ल्याउँदछ स्पष्ट संचारमा बाधा ल्याउँदछ The first is failing to listen. अनि पहिलो कुरा चाहिँ यो हो कि हामीले सुन्नमा चाहिँ के गर्छौं गल्ती गर्छौं एकदम सुन्न चाहिँ हामी चाहदैनौं Sometimes we answer questions that were not asked. अनि हामीले चाहिँ कहिलेकाहीँ यस्तो कुराको उत्तर दिन्छौं हामीले जो प्रश्न हामीलाई कसैले सोधेकै हुँदैन Because we fail to listen. किनभने हामी सुन्नमा चाहिँ भुल गर्दछौं Listen to people, listen carefully. त्यसै कारणले हामीले मानिसहरुलाई एकदमै सावधानीपूर्वक सुन्नु चाहिँ जरुरी छ A second barrier to good communication is blaming somebody else. अब एउटा असल संचारलाई चाहिँ रोक्ने बाधा चाहिँ अर्को रहेको छ त्यो चाहिँ अरूलाई दोष लगाउनु If you made a mistake, don't blame somebody else. यदि तपाईले चाहिँ कुनै पनि गल्ती गर्नुभयो भने अरूलाई दोष नलगाउनुहोस् Just take responsibility and move on. तपाईहरुले आफ्नो जिम्मेवारी लिनुहोस् र अगाडि बढ्नुहोस् The third barrier to good communication is assuming that you understand when you really do not. अनि अर्को चाहिँ एउटा असल संचारलाई रोक्ने बाधा चाहिँ यो रहेको छ
त्यो विषयवस्तु हुन्छ जो तपाईले बुझ्नु भएको हुँदैन तर बुझे जस्तो गरेर तपाई हिड्नुहुन्छ भने त्यहाँनिर असल सञ्चार हुन सक्दैन। I have translated for different ones. अनि मैले चाहिँ धेरै मान्छेहरूको भाषामा चाहिँ अनुवाद गरेको छु। And I realized that sometimes people think they understand when they do not. अनि कहिलेकाहीँ चाहिँ हामीले यस्तो सोच्दछौँ कि हैन तिनीहरूले भन्छन् हामीले बुझ्यौं भन्छौँ तर साच्चै तिनीहरूले बुझेका हुँदैनन्। Because each interprets what they're hearing within the context of their culture. किनभनेदेखि जुन कुराहरू चाहिँ त्यहाँनिर अनुवाद गरिएको हुन्छ व्याख्या गरिएको हुन्छ जो भाषामा व्याख्या गरिएको हुन्छ तिनीहरूको संस्कृति अनि त्यहाँको रहनसहन अनुसार चाहिँ फरक हुँदछ। And may just totally misunderstand what the other person is saying. अनि त्यसै कारणले हामी भन्न सक्छौं कि अर्को मान्छेले के भनेको छ त्यो भन्दा ठ्याक्कै चाहिँ फरक हुँदछ। I remember these two leaders talking, and one was presenting a need. अनि मैले चाहिँ यो कुरा सम्झिदैछु त्यहाँनिर दुईटा अगुवा थिए अनि एउटाले चाहिँ त्यहाँनिर आवश्यकताहरूलाई चाहिँ प्रतिनिधित्व गरिरहेको थियो बोल्दा। And the other person said, I will pray about it. अनि अर्को मान्छेले भन्दै थियो कि म यो तपाईको आवश्यकताको विषयमा प्रार्थना गर्नेछु भनेर। Well, I could see that what the person expressing the need understood is that this person is going to go to the room, pray, and come back and do something about it. अनि त्यसपछि त्यो आवश्यकताको बारेमा कुरा राख्ने अगुवाले चाहिँ के सोच्नु भएछ भनेपछि यसरी बुझ्नु भएछ ओहो उहाँले प्रार्थना गर्छु भन्नु भएछ सायद उहाँ दौडेर कोठामा जानुहुन्छ अनि प्रार्थना गर्नुहुन्छ र आएर केही गरिहाल्नुहुन्छ मेरो आवश्यकतामा भन्ने सोच्नु भएछ। The person that was saying they would just pray about it, they were just saying that so they would not offend the person and say no. अनि त्यसपछि प्रार्थना गर्छु भन्नेले चाहिँ के सोच्नु भएको रहेछ भनेपछि म जस्ट प्रार्थना गर्नेछु र अब म चाहिँ गएर नाइ भन्नेछु भनेर। So do you see what I'm saying? That sometimes we misunderstand. We may be talking words, but we are interpreting those words in different ways. अनि मैले के बोल्न खोज्दैछु के तपाईहरुले यहाँनिर बुझ्नु भएको छ हामीले जुन प्रकारले बोल्दछौं हैन अर्को व्यक्तिसम्म पुग्दासम्म त्यसको व्याख्या चाहिँ फरक प्रकारले हुँदछ र मानिसहरुमा चाहिँ गलत बुझाइ हुँदछ। There are two types of leaders. त्यहाँनिर दुई प्रकारका अगुवाहरू चाहिँ हुँदछन्। There is the organizer or the task specialist. अनि एउटा चाहिँ व्यवस्थापन गर्नेवाला एकदम संगठन गर्नेवाला आयोजना गर्नेवाला अनि अर्को चाहिँ काम पूरा गर्नेवाला। It's the person who sets the goals and directs the job moving towards the objective. यदि कुनै पनि व्यक्तिले चाहिँ त्यहाँनिर एउटा उद्देश्य बनाउँछ अनि उद्देश्य सहित अगाडि त्यो विषयवस्तुमा चाहिँ हिड्न लगाउँदछ। And there is the social emotional specialist. In other words, the one who keeps harmony, preserves the harmony in the group. अनि त्यहाँनिर त्यस्ता व्यक्तिहरू पनि हुन्छन् जसले चाहिँ एउटा सामाजिक रूपमा अथवा त्यहाँ भएको समूहमा चाहिँ एकदमै प्रकारले चाहिँ मिलाप ल्याउने कार्य चाहिँ उनीहरूले गर्दछन्। I remember a pastor and the co-pastor in the church. अनि म सम्झदछु त्यहाँनिर एउटा पास्टर हुनुहुन्थ्यो र अर्को चाहिँ सहयोगी पास्टर हुनुहुन्थ्यो एउटा चर्चमा। The main pastor preached well and he knew how to organize. अनि त्यहाँको मुख्य पास्टरलाई चाहिँ थाहा थियो कि अनि कसरी प्रचार गर्ने उहाँले राम्रोसँग प्रचार गर्नुहुन्थ्यो र कसरी चाहिँ त्यहाँनिर व्यवस्थापन गर्ने उहाँलाई राम्रोसँग थाहा थियो। The assistant pastor was not as good of a preacher. त्यहाँनिर जो सहयोगी पास्टर हुनुहुन्थ्यो उहाँ चाहिँ त्यति राम्रो प्रचारक हुनुहुन्थेन। But he had a heart for the people. तर उहाँसँग सहयोगी पास्टरसँग चाहिँ मानिसहरूको निम्ति एउटा असल हृदय चाहिँ थियो। He could hear out the problem and empathize with the person. अनि त्यसपछि उहाँले चाहिँ मानिसहरूको लागि चाहिँ मानिसहरूका कुराहरू समस्याहरू सुन्नुहुन्थ्यो र त्यसमा प्रतिक्रिया दिनुहुन्थ्यो। In other words, and so people would go to him if they had a problem because they knew he would hear them out and pray with them.
अनि यसको मतलब चाहिँ यो हो कि हैन मानिसहरू चाहिँ सबै उहाँसँग जान्थे जब समस्या हुन्थ्यो किनभने उहाँले मानिसहरूका समस्यालाई चाहिँ सुन्नुहुन्थ्यो You are either one type of leader or the other. अनि हुन सक्नुहुन्छ तपाईं त्यो सहयोगी पास्टर जस्तो पनि हुनुहुन्छ अथवा अर्को अगुवा जस्तो पनि हुन सक्नुहुन्छ तपाईहरु Whatever type of leader you are, जस्तो सुकै प्रकारको तपाई अगुवा भए तापनि utilize the guidelines that Nehemiah had. तपाईहरुले चाहिँ नेहेम्याले जुन निर्देशन दिशानिर्देशन दिएका छन् त्यसलाई चाहिँ प्रयोगमा ल्याउनुस् Use these principles. तपाईहरुले यी भएका सिद्धान्तहरुलाई प्रयोग गर्नुहोस् Coordination, समन्वयन cooperation, अनि साझेदारी commendation, praising people, अनि प्रशंसा गर्नुहोस् having a completion goal, अनि जहिले पनि उद्देश्य पूरा गर्नतिर लाग्नुहोस् and clear communications. अनि स्पष्ट सञ्चार गर्नुहोस् If you are the good organizer, be sure that you have a helper, an assistant, who is the one that can keep harmony and relieve tension in the church. यदि तपाई चाहिँ एउटा असल अगुवा हुनुहुन्छ भनेदेखि तपाईहरुले चाहिँ एउटा सहयोगी चाहिँ राख्नुपर्ने हुन्छ जसले गर्दाखेरि चाहिँ मण्डलीमा चाहिँ एउटा भएका समस्याहरूलाई चाहिँ समाधान गर्न सकोस् र एउटा सहयोगी पनि तपाईसँग हुनु जरुरी छ If you are that one with that true pastor's heart, then seek an assistant who's a good organizer. यदि तपाई चाहिँ हैन यदि एउटा असल पास्टर तपाई हुनुहुन्छ भनेदेखि तपाईले देख्न सक्नुहुन्छ एउटा सहयोगी पास्टर जसले चाहिँ तपाईलाई सहयोग गर्न सक्छ र सबै व्यवस्थापन चाहिँ मिलाउन सक्दछ त्यस्तो व्यक्ति To complement you. अनि त्यो पूरा गर्नको निम्ति So, as you read through Nehemiah, यदि तपाईले चाहिँ यो पुरै नेहेम्याद्वारा भएर पुस्तकद्वारा भएर पढ्नु भयो भने do not get caught up with all of these difficult Hebrew names. अनि तपाईहरुले चाहिँ यिनी अप्ठ्यारा हिब्रू जो नामहरु छन् यिनीहरुलाई नपढिकन त्यसै नछोड्नुहोस् But rather search out the principles that made Nehemiah a very, very successful leader. या अनि यिनै नामहरु हुन् जसले चाहिँ नेहेम्यालाई चाहिँ के गरेका छन् एउटा असल एउटा चाहिँ एकदम सफल अगुवापनमा चाहिँ उनीहरुले जिताएका छन् Well, this is the end of this lesson, and I don't really have enough time to do another, and it's but I will go ahead and try. Let's go to lesson number 4 in here, Okay. the joy of leadership. ओके अनि आजको हाम्रो पाठ चाहिँ यति नै हामी राख्दैछौँ तर मसँग त्यति समय पनि छैन तर हामी चाहिँ हेर्नेछौँ ल आउनुस् हामी हेर्नेछौँ अगुवापनको खुशी भनेर अगुवापनमा हुँदाखेरिको खुशी भन्ने शब्दमा हेर्नेछौँ हामी लेसन नम्बर 4 So this would be our 4th lesson, but it is our 6th session. यो चाहिँ हाम्रो चौथो नम्बरको पाठ हो लेसन हो तर हाम्रो सेसन चाहिँ छैटौं सेसन चाहिँ हो And for this we're going to use a passage from Acts chapter 20. अनि यसको लागि चाहिँ हामीहरूले बाइबलबाट प्रेरितको पुस्तक 20 अध्यायलाई चाहिँ हामीले प्रयोग गर्न गइरहेका छौं Acts chapter 20 verses 17 to 38. हामीले यसको लागि प्रेरितको पुस्तक 20 अध्यायको 17 देखि लिएर 28 सम्म 28 छ And we will not read this entire passage. Write it down and you can read it later. अनि यो सबै कुरा चाहिँ हामीले अध्याय अहिले पढ्ने छैनौं तर तपाईहरुले लेख्न सक्नुहुन्छ प्रेरित 20 अध्यायको 17 देखि 28 सम्म त्यो पछि तपाईहरुले पढ्न सक्नुहुन्छ So Acts chapter 20 verses 17 to 38, I will just refer to a few of the verses. अनि हामीले चाहिँ यहाँनिर उहाँले चाहिँ भन्नुभएको रहेछ प्रेरित 20 अध्यायको 17 देखि 38 सम्म जसमध्ये केही पदहरुलाई चाहिँ म हेर्ने छु भन्नुहुन्छ So I want to bring your attention to verse 24. म तपाईहरुको ध्यान आकर्षण 24 पदमा गराउन चाहन्छु
Sir, Yes. just a second. I will close the door. Just 1 second. I will. Okay. Verse 24 in Acts chapter 20. But none of these things move me, nor do I count my life dear to myself, so that I may finish my race with joy. प्रेरितको पुस्तक 20 अध्यायको 24 पदले हामीलाई यो कुरा यहाँनिर बताउँदछ कि तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिन। यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाई दिनलाई मेरो दौड र प्रभु येशूमा मिलेको मेरो सेवाकाई म पूरा गर्न सकु। So Paul was drawing near the end of his journey on earth. अनि यहाँनिर हामी हेर्छौं भनेदेखि पौल चाहिँ आफ्नो सेवाकाईको अन्तिम दौडमा चाहिँ यहाँनिर छन्। He went through many hardships. अनि उनी चाहिँ हामीले हेर्छौं भने उनी धेरै कठिनाइद्वारा भएर चाहिँ हिँड्नु परेको थियो। But he is the one that told us, rejoice in the Lord always. And again, I say rejoice. अनि तर उनी नै एउटा यस्तो व्यक्ति हुन् उनले भनेका छन् प्रभुमा सधैँ आनन्द गर र फेरि पनि म भन्दछु आनन्द गर। He's the one that said the joy of the Lord is my strength. अनि उहाँ नै हुनुहुन्छ जसले के भन्नुभयो त प्रभुको आनन्द नै मेरो बल हो भनेर चाहिँ भन्नुभयो। Paul made 4 statements for us in Acts chapter 20. पौलले चाहिँ यहाँनिर प्रेरितको पुस्तक 20 अध्यायमा 4 वटा त्यस्ता चीजहरू हामीलाई चाहिँ बताउनु भएको छ स्टेटमेन्टहरू। Number 1 in verse 18 of chapter 20. ओके, प्रेरितको पुस्तक 20 अध्यायको 18 पदमा चाहिँ पहिलो रहेको छ। He said, I have been with you in all seasons. अनि उनले यहाँनिर बताएका छन् प्रत्येक समयमा म तिमीहरूको साथमा थिए अनि सब किसिमले मैले तिमीहरूको बीचमा समय बिताए भनेका छन्। So he says, from the first day that I came to Asia, in what manner I always lived among you. He lived among them. यहाँनिर उनले बताएका छन् एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईहरुको बीचमा कुन किसिमले बिताए तपाईहरु जान्नुहुन्छ। यसको मतलब उनले समय तिनीहरुको बीचमा बिताए। What does it mean to be with someone? अब यसको मतलब चाहिँ के हो त कि हामी कसैको बीचमा चाहिँ समय बिताउँछौं। It may mean comfort. It may mean training. अनि हुन सक्छ कसैको बीचमा गएर बस्नु कसैलाई उत्साह दिनु, हुन सक्छ कसैलाई तालिम दिनु। Look at the way Jesus trained. He was with the disciples. The disciples spent time with him. हामीले चाहिँ येशू ख्रीष्टलाई चाहिँ हेर्न सक्छौं। जस्तो येशू ख्रीष्टले पनि आफ्ना चेलाहरुसँग रहनु भयो र समय बिताउनु भयो। So Paul was with them. यहाँनिर हामीले हेर्छौं भने उनको बोलाहट नै मानिसहरुको बीचमा रहनु थियो। He was serving the Lord with all humility, he said. अनि यहाँनिर उनले बताएका छन् सम्पूर्ण तवरले मैले तपाईहरुको माझमा चाहिँ समय बिताए। उनको बोलाहट त्यो थियो। So he had been with the people in all seasons, when things were going well, when things were not going so well. यसको मतलब चाहिँ यो हो कि उनी चाहिँ पौल चाहिँ मानिसहरुको बीचमा थिए। यसको मतलब सबै समयमा थिए भन्नुको मतलब चाहिँ मानिसहरुलाई यदि मानिसहरुको परिस्थिति राम्रो जाँदा मानिसहरुको परिस्थिति राम्रो नहुँदा पनि उनी तिनीहरुको साथमा थिए। In the good times and in the bad times. असल समयमा होस् चाहे खराब समयमा। The difficult times. एकदम अप्ठ्यारो समयमा पनि। And he said in verse 19, I was serving the Lord with all humility. अनि पद 9 मा चाहिँ उनले बताएका छन् पूर्ण नम्रतामा आँसु बगाउँदै एकदमै मैले तपाईहरुको चाहिँ सेवा गरेको छु। Paul was a servant leader. पौल नै त्यस्तो एउटा अगुवा हुन् जसले चाहिँ एकदमै सेवक अगुवा भनेर चाहिँ उनलाई चिनिन्छ। Paul showed us how to serve with humility.
पावलले हामीलाई यहाँनिर देखाइसकेका छन् कसरी नम्रतापूर्वक चाहिँ हामीले सेवा गर्ने त। He said he served the Lord with humility of mind. उनले यहाँनिर भनेका छन् कि पूर्ण नम्रतामा एकदमै दिमागलाई प्रयोग गरेर चाहिँ उनले सेवा गरेका छन् प्रभुको। With many tears. धेरै आँसुहरू बगाउँदै। With many trials. अनि धेरै परीक्षासँग भएर। So he was tested, he was tried. अनि उनी चाहिँ परीक्षित भएका छन्। So Paul was showing us how he served the Lord and how we should serve the Lord. अनि पावलले हामीलाई यहाँनिर देखाएका छन् कि कसरी चाहिँ प्रभुको चाहिँ सेवा गर्ने, कसरी उनले चाहिँ सेवा गरेका छन् भन्ने कुरा। Remember, we read that he wanted to finish the race with joy. यो कुरा चाहिँ हामीले सम्झिनु पर्छ। उनले बताएका छन् कि मेरो दौड चाहिँ मैले एकदमै आनन्द साथमा, एकदम खुशीको साथमा चाहिँ म पुरा गर्न सकु भनेर। And yet he served the Lord with humility, with many tears and trials. अनि उनले पूर्ण नम्रतामा आँसु बगाउँदै परीक्षामा भएर उनले प्रभुको सेवा चाहिँ उनले गरेका छन्। Verse 20. पद 20 मा he says, how I kept back nothing that was helpful, but proclaimed it to you and taught you publicly and from house to house. तपाईहरुको लाभ हुने कुरामा तपाईहरुको सामुन्ने घोषणा गर्नदेखि म घर घरमा सबैका सामुन्ने तपाईहरुलाई शिक्षा दिनदेखि म पछाडी हटिन। What did Paul teach? अब पावलले के सिकाए त? Repentance from dead works and faith unto God. उनले सिकाएको कुरा यही हो कि मरेतुल्य भएका हाम्रा कामहरुमा होइन तर परमेश्वरको अनुग्रहमा चाहिँ हाम्रो भरोसा विश्वास हुनु पर्दछ। Where did he teach them? अनि कहाँ सिकाउनु भयो त त्यो कुरा? In their homes and in public. तिनीहरुको घरमा र तिनीहरुको समुदायमा। We need to not only preach the gospel, we need to live the gospel. हामीले सुसमाचार सुनाउने मात्रै हैन तर हामी सुसमाचारमा जिउन पनि सक्नु पर्दछ। Not only in our homes but in public. हामी घर भित्र मात्रै हैन हामी जनसमुदायको माझमा पनि यो गर्न सक्नु पर्छ। Paul taught them publicly and from house to house. पावलले यो कुरा चाहिँ जनमानसमा पनि सिकाए हैन र उनले घर घरमा पसेर पनि सिकाए। And Paul, let's look at verse 28. आउनुस् हामी यो समयमा पद 28 लाई हामी हेर्ने छौं। Therefore take heed to yourselves and to all the flock among which the Holy Spirit has made you overseers. तपाईहरु आफ्ना निम्ति र आफ्ना समस्त बगालका निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरुलाई बगालका जिम्मेवार बनाएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएका परमेश्वरको मण्डलीको हेरचाह तपाईहरु गर्नुहोस्। He said, take heed to yourselves, check yourselves, examine yourselves. यसको मतलब यहाँनिर पावलले यो पनि भन्नु भएको छ कि तपाईले आफैलाई चाहिँ जाँच गर्नुहोस्, आफैलाई हेर्नुहोस्। Check your motive. Why are you doing what you are doing? तपाईले आफ्नो प्रेरणा अथवा उत्साहलाई पनि एकचोटी हेर्नुहोस्, जाँच गर्नुहोस् के तपाईले गर्दै हुनुहुन्छ। God is more interested in why you are doing it than what you are doing. किनभने परमेश्वर यसमा अझै चाखपूर्वक तपाईलाई र मलाई हेर्दै हुनुहुन्छ किन तपाईले यो गर्दै हुनुहुन्छ र के तपाईले यो गर्दै हुनुहुन्छ भन्ने कुरामा। Remember that in the Old Testament, when they were to enter the tabernacle, they were to cleanse themselves first before going in to serve the Lord in the tabernacle. हामी पुरानो करारमा हेर्दछौं भने त्यहाँनिर महापवित्र स्थान जुन थियो त्यो महापवित्र स्थान भित्र जानको लागि पहिला मानिसले आफूलाई चाहिँ एकदम शुद्ध पार्नु चाहिँ अति आवश्यक थियो। As leaders, we must always first cleanse ourselves before we attempt to teach others. त्यसै कारणले हामी लिडर भएको नाताले अगुवा भएको नाताले अरूलाई सिकाउनु भन्दा पहिले सबैभन्दा पहिला हामी आफूलाई चाहिँ शुद्ध पार्नु चाहिँ अति आवश्यक रहेको छ।
we need to be people of integrity, honesty. त्यसै कारणले गर्दाखेरि हामी मानिसको अगाडि एउटा इमानदार भएर चाहिँ उपस्थित हुनु अति आवश्यक रहेको छ। So God wants us to finish the race with joy. परमेश्वरले चाहनुहुन्छ हामीले हाम्रो दौड चाहिँ एउटा आनन्दको साथमा पूरा गर्न सकौं। Let's go back to verse 24. अब हामी फेरि फर्केर 24 पदमा जाने छौं। Paul said, "None of these things move me, nor do I count my life dear to myself, so that I may finish my race with joy." तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिन, यति मात्र जान्दछु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाई दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवाकाईमा पूरा गर्न सकु। And the ministry which I received from the Lord Jesus to testify to the gospel of the grace of God. ताकि मैले चाहिँ प्रभुबाट पाएको अनुग्रहको सुसमाचारको गवाई दिनलाई मेरो दौड र प्रभुबाट मिलेको सेवाकाई चाहिँ म पूरा गर्न सकु। So joy comes from doing what is right and not what is easy. जहिले पनि आनन्द भन्ने कुरा चाहिँ हामीले जे गर्दछौं, जे असल छ त्यसबाट हामीलाई प्राप्त हुँदछ। And with this we close our lesson number 4. We had 2 lessons in this session. अब यही नै हामी पाठ नम्बर 4 मा चाहिँ हामी सिक्ने छौं, जहाँ चाहिँ 2 वटा विषयवस्तुहरु रहेका छन्। God richly bless you. परमेश्वरले तपाईलाई प्रशस्ततासँग आशीष दिनुभएको होस्।